दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला सी खबर डेली हेरेर बस्नुभएको छ र सी खबर डेलीको साथमा उपस्थित भएको छु मगन बहादुर पिस्तुल। आज सी खबर डेलीको सानो पर्दामा तपाईँले देखिसक्नु भएको छ अत्यन्तै मिठो गीत गाउने एकजना गायक हुनुहुन्छ। धेरै आइडलहरू जित्न सफल गायक हुनुहुन्छ। प्युठानी छोरो, प्युठानको माटोले हुर्काएको एकजना मान्छेलाई मैले यो सी खबर डेलीको सानो पर्दामा लिएर आएको छु। उहाँको नाम हो दीपक मगर। उहाँको चाहिने घर प्युठानको माझकोट भन्ने ठाउँमा पर्छ र उहाँले धेरै आइडलहरू जितिसक्नु भएको छ। प्युठानी आइडल दुई चोटिका आइडलहरू जित्नु भएको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते, मेरो नाम दीपक मगर, मेरो घर माझकोट। अलिक ठुलोमा बोलिदिनु होला। आराम हुनुहुन्छ? हजुर, एकदमै आराम। अहिले यो सांस्कृतिक कार्यक्रममा आउनुभएको छ र सांस्कृतिक कार्यक्रमको एउटा व्यस्तताको बावजुद पनि हामीलाई समय मिलाइदिनु भएको छ। त्यसको लागि म सुरुमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजभोलि दिनहरू धन्यवाद, यो मौका दिनुभयो। कसरी बितिरहेका छन् दिनहरू आजभोलिका? दिनहरू यस्तै गाउने दसैँको बेला प्रोग्रामहरू छ हल्का, त्यसमै बिजी। दसैँको बेला प्रोग्रामहरूमै व्यस्त हुनुहुन्छ र यो तपाईँ आज काठमाडौँबाटै आउनुभयो कि यतै हुनुहुन्थ्यो? काठमाडौँ भन्दा पनि काठमाडौँदेखि म आएको 1 महिना भयो। अब हिजो चाहिँ म बुटोलदेखि आएको है। बुटोल कार्यक्रम थियो बुटोलमा पनि? कार्यक्रम भन्दा सानो काम थियो, आफ्नो पर्सनल काम भनौँ न। अनि के छ, यसरी गीत गाएर हिँडिराख्नुहुन्छ, हजारौँ दर्शकलाई नचाउनुहुन्छ, आफ्नो जिन्दगी पनि त्यस्तै रमाइलो छ कि कस्तो ब्याड छ, के छ? जिन्दगी भने जस्तो चलाए त्यस्तै चल्ने है। कहिले बेला रमाइलो पनि हुन्छ, कहिले बेला स्याड पनि है। अनि हजुर घरमा को हुनुहुन्छ? घरमा चाहिँ मेरो बाबा, भाइ, मम्मी अनि म। फ्यामिलीबाट सङ्गीत क्षेत्रको लागि सपोर्ट छ? सपोर्ट चाहिँ छ भने। एउटा मिठो गीत सुनौ। तिम्रो जोबनलाई ओ देखेर बिरती गाँसेको तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर बिरती गाँसेको। असाध्यै मिठो गाउनुहुन्छ। तिम्रो जोबनलाई देखेर मुनाल हाँसेको है। जिन्दगी जोस् रमाइलो छ। यति चिटिक्कै मान्छे, यति राम्रो मान्छे, यति ह्यान्डसम मान्छे, यति मिठो स्वरको धनी मान्छेको एउटा घरबार भएको छ कि छैन? छैन है। अनि के छ अब पछि भविष्य आउने दिनहरू पनि यही सङ्गीत क्षेत्रमै बिताउने त्यस्तो केही छ? सोच चाहिँ त्यही छ के अरे, सपना सोच सङ्गीत क्षेत्रमा के गरौँ भन्ने छ। हेर्दै जाऊँ के हुन्छ। ठिक छ, एउटा साधना हो। यसलाई हामीले सही तरिकाले युज गर्न सकियो भने अवश्य पनि सफलताको बिन्दुमा पुग्न सकिन्छ। त्यो म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। फेरि एउटा मिठो गीत सुनौ, तपाईँलाई मनपर्ने गीत। यो अब चाहिँ म मेरो आफ्नै गीत भर्खरै युट्युबमा आएको छ, सबैजनाले हेर्नुहोस्। तिमी बिना एक पल भन्ने गीत म गाउँछु। मेरो आफ्नो भोकल हो, मेरो आफ्नो गीत हो। तिमी बिना एक पल पनि बाँच्न सक्दिन, तिमी बिना एक पल पनि बाँच्न सक्दिन। छरी जाऊ या मरी जाऊ मन भाँच्न सक्दिन, तिमी बिना एक पल पनि बाँच्न सक्दिन। तिमी बिना एक पल पनि बाँच्न सक्दैन। यसमा कम्पोज पनि आफ्नै हो तपाईँको? कम्पोज चाहिँ करण थापा हुनुहुन्छ। थ्याङ्क यू। असाध्यै मिठो गाउनुहुन्छ। तपाईँलाई एकचोटि फेरि थ्याङ्क्स भन्न चाहन्छु। अब के छ तयारी? दसैँ चलिरहेको छ, तिहारको एल्बमहरू निकाल्ने तयारीमा हुनुहुन्छ कि यसपालि नगरौँ अर्को वर्ष गरौँला भन्ने सोचमा हुनुहुन्छ? तिहारको पछाडि सायद एउटा गीत गरिन्छ। तिहारको पछाडि थ्याङ्क यू। तपाईँको गीत चलोस्, मेरो शुभकामना र सी खबर डेलीको सम्पूर्ण युनिट तपाईँलाई शुभकामना बोल्न चाहन्छ।
र अब यसरी गीत गाइरहँदा जिन्दगीमा कस्तो मोड चलिरहेको छ भन्नाले तपाईँ यहाँसम्म आउनको लागि पनि अनेकौँ दुःख कष्ट भएको छ होला होइन धेरै दुःख कष्ट कस्तो कस्तो भए अब हामी त सङ्गीत सिक्नलाई त अब के अरे प्युठानमा त्यति व्यवस्थापन थिएन बुटोल पहिले बुटोल बस्नेलाई सिकिन्थ्यो है बुटोल बस्दा अब त्यस्तै है अहिले अब पैसा नहुँदा भोकै बस्नु पनि पऱ्यो अनि त्यस्तै हो ठिक छ सङ्गीतको लागि तर एउटा मेहनत हो मेहनतलाई सही तरिकाले सदुपयोग गर्न सक्यो भने भोलिको एउटा प्रोफेसनल गायक बन्न सकिन्छ त्यो तपाईँमा छ त्यो खालको गुण मैले तपाईँले आजभन्दा करिब मलाई लाग्छ 6-7 महिना अगाडि प्युठानी आइडल हुन चलाएको थियो कि त्यहाँ म तपाईँलाई देखाएको थिएँ र यो मान्छेसँग कति बेला मैले कुरा गर्ने होला शिखर डेलीको सानो पर्दामा कति बेला ल्याउने होला भन्ने त्यति बेला मैले त्यो खालको प्लान बनाएको थिएँ आज संयोगवश सँगै एउटै कार्यक्रममा भेट भयो हाम्रो साथै खुसी छु र फेरि एउटा मिठो गीत सुनौ अब आफ्नो मन आफैसँग घाटिन नमिल्ने दुखेको मन अरूसँग साटिन नमिल्ने आफ्नो मन आफैसँग घाटिन तपाईँले यही गीतले हो प्युठानी आइडल जिता मलाई लाग्छ कि जहाँसम्म कि म तपाईँको यही गीतबाटै फ्यान भएको थिएँ र घरमा को हुनुहुन्छ बाबा मम्मी भाइ अनि अब बाबा मम्मी भाइ अनि एउटा गीत छ कि यसपालिको दसैँ र तिहारमा आमालाई कान्छी कोसेली कान्छी बुहारी के छ यो अब यसमा दसैँ त गइसक्यो अब यसपालिको तिहारमा आमा र बालाई कोसेली कान्छी बुहारी जेठी बुहारी होइन कि तपाईँ जेठो छोरा घरको कोसेली जेठी बुहारी हो कि कस्तो मङ्सिर लाग्दैछ त तर पहिलो कुरो लाइफ बनाउने थ्याङ्क यू समय दिनुभयो त्यसको लागि तपाईँलाई स्पेसल थ्याङ्क्स भन्न चाहे यो अति बिजी हुनुहुन्छ बिजीको बावजुद पनि म तपाईँलाई यहाँनिर ल्याएर यसरी कुराकानी गर्न पाउँदा मलाई अत्यन्तै खुसी लाग्यो अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेरेर बस्नुको सम्पूर्ण दर्शकलाई सर्वप्रथम हजुरले मलाई भिडियोलाई पुऱ्याइदिनु हजुरलाई धेरै धेरै धन्यवाद अनि यस च्यानल हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई मेरो गीतहरू छ सुनिदिनु होला माया गरिदिनु होला हजुरहरूको साथ सपोर्टले गर्दा नै म धेरै अगाडि बढ्ने अवसर हुनेछ यस च्यानललाई सब्सक्राइब लाइक सेयर गरिदिनु होला थ्याङ्क यू तपाईँको सङ्गीत क्षेत्रको लगाव रुचि र साधना अझ एउटा ताकतदार र ओजनदार बन्दै जाओस् मेरो शुभकामना तपाईँलाई थ्याङ्क यू समय दिनुभयो छुट्टिन्छु नमस्ते